कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। केही दिनका लागि अनावश्यक घर बाहिर निस्कने काम नगरौँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ र मास्कको अनिवार्य प्रयोग गरौँ। सफासुग्घरमा विशेष ध्यान दिउँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा यो समयमा सबैभन्दा ठुलो बस्ने उपाय भनेको हामी सुरक्षित रहनु नै हो, यति हामीले बुझौँ। आदरणीय दर्शक एवं श्रोतावृन्दहरू नमस्कार। दैनिक प्रस्तुति आजको राशिफल लिएर आउने क्रममा आजको राशिफल लिएर म टिका पौडेल हजुरहरूका समक्षमा आज पनि उपस्थित भइसकेको छु। आज ज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई थप हौसला हजुरहरूले दिनुहुनेछ, बढाइदिनुहुनेछ हौसला भन्ने मैले आशा राखेको छु। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा केही जिज्ञासा भए हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्बत 2076 साल चैत्र महिनाको 25 गते मङ्गलबार, तदनुसार ईसवी सन् 2020 अप्रिल महिनाको 7 तारिक प्रमादी नाम सम्वत्सर सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल चतुर्दशी तिथि आज प्रातको 11:18, त्यस पछाडि पूर्णिमा उत्तर र फाल्गुनी नक्षत्र आज प्रातको 8:33, त्यस पछाडि हस्ता ध्रुव योग आज साँझको 6:41, त्यस पछाडि व्यागत योग रहनेछ सुरमा वणिजकरण आज पूर्वान्नको 11:18, त्यस पछाडि विष्टिकरण आज रात्रिको 10:05, अन्तिमा भवकरण कन्या राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धात योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:50, सूर्यास्त बेलुकाको 6:24 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा बिहानको 11:18 रात्रिको 10:05 रहनेछ। पूर्णिमा व्रत रहेको छ आज। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 3:14 बेलुकाको 4:47 काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:50 बिहानको 8:59 रहनेछ। काल बेला दिउँसोको 1:40 दिउँसोको 3:14 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु छ भने चिनी अथवा सक्खर अथवा अमला हजुरहरूले खान सक्नुहुन्छ, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। सलाम अमृत बेला बिहानको 8:59 दिउँसोको 1:40 अभिजित मुहूर्त बिहानको 11:41 दिउँसोको 12:31 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। लग्नमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि पञ्चम भावमा धनुराशिमा केतु, चन्द्रमादेखि षष्ठमा भावमा मकर राशिमा बृहस्पति शनि र मङ्गल, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा सूर्य र बुध, चन्द्रमादेखि नवम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आर्थिक कारोबारमा अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6 भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थानी वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। सामाजिक व्यवहारिक आदि विभिन्न समस्याहरू आइलाग्न सक्छ, तर ती समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम बनिन्छ, विभिन्न उपायहरू निकाल्न सकिन्छ भन्ने खालको समय रहेको छ। र आज पराक्रममा अवश्य पनि वृद्धि हुन्छ, शरीर स्फूर्तिलो रहन सक्ने दिन रहेको छ। आज आहार विहारमा पनि हेलचेक नै गरिँदैन भन्ने खालको समय चाहिँ रहेको छ। आफू पूर्ण आफ्नो कार्यक्षेत्रमा हौसी हाल्नु चाहिँ त्यति राम्रो नहोला। झिना मसिना र सानातिना कामका लागि अलिकति खट्नुपर्ने समय रहेको छ, तर लाभ चाहिँ प्राप्त गर्न सकिन्छ। घरायसी कुनै पनि कामहरूमा पनि आफू खट्नुपर्ने हुनसक्छ।
कुनै झै झगडाबाट आफू टाढा भएको राम्रो हुन्छ। विवादित विषयमा आफ्नो जित हुन सक्ने दिन पनि रहेको छ। तर्क वितर्क आदिमा आफूले हार खाने समय चाहिँ होइन, कुनै पनि विषयलाई पक्रेर कुरा गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। र प्रतिस्पर्धीहरूले आहार खानेछन्, तपाईँको क्षमता देखेर चाहिँ कुरा काट्नेहरू पनि पछि हट्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईँका पक्षमा तपाईँका समर्थकहरू रहन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि घरायसी प्रतियोगितामा आफ्नो जित हुन सक्ने दिन पनि रहेको छ। आफन्तसँग तपाईँको विचारहरू मिल्नेछ भने माओली पक्षबाट केही सर र सहयोग अथवा समर्थन प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफूले लिन चाहे तपाईँहरूले लिन सक्नुहुन्छ। अनि मन परेको मानिससँग तपाईँको कुरा मिल्न सक्ने दिन पनि रहेको छ। विशेष त प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। र आज मनले चाहेका कुनै पनि परिणामहरू प्राप्त गर्नका लागि चाहिँ आफू निकै मेहनती बन्न सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। अलिकति डर भएर त्रास रहन सक्छ, तर मनलाई नियन्त्रण गरेर चाहिँ आफू अगाडि बढ्न सकिन्छ। अनि सामाजिक काम गर्नेहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। राजनीतिक वर्गहरूका लागि पनि दिन राम्रो छ। सबै क्षेत्रमा प्राय दिन राम्रो छ। अलिकति ज्यादा मेहनतको जरुरत पर्छ आज तपाईँहरूलाई। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह रहनेछ। शुभ रङ हल्का सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अलिकति महत्त्वपूर्ण घरायसी काममा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ, जसबाट भविष्यका लागि राम्रो फाइदा पनि पुग्न सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 घरमा रहिरहेको अवस्था देखिन्छ। कार्य सिद्धि भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था रहेको छ। तपाईँ लगनशील भएर आफ्नो कार्यमा खटिराख्नु भएको छ भने अथवा दैनिक उपभोग्य चिज वस्तुको चाहिँ बन्द व्यापार तपाईँको छ भने सामान्य लाभ लिन सक्ने दिन रहेको छ। परोपकार जन्य सामाजिक काममा अभिरुचि बन्न सक्ने दिन रहेको छ भने आज नयाँ ज्ञान गुण चाहिँ कोहीबाट लिन सक्ने दिन पनि रहेको छ र दार्शनिक विषयमा आकर्षित हुन सक्ने दिन रहेको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन निकै नै अनुकूल मान्न सकिन्छ। विभिन्न बाधा अवरोधहरू आफ्ना कार्यक्षेत्रमा आइरहेका थिए भने तिनीहरूलाई हटाउनका लागि प्रयास गरिनेछ। आज सट्टापट्टाका कामबाट सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। अनि आज आत्मबल अझ वृद्धि हुनाले समेत सन्तुष्टि प्राप्त हुन सक्ने दिन रहेको छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा लगनशीलता देखाउनु राम्रो हुन्छ र क्षमता प्रदर्शन पनि गर्न सकिन्छ, सेवासी प्राप्त गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। बौद्धिक क्षेत्रमा निकै नै लाभदायक समय मान्न सकिन्छ। अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउन सक्ने दिन रहेको छ। कुनै पनि दीर्घकालिक योजनालाई मूर्त रूप बनाउनका लागि आज कुनै पनि चिन्तन तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि उपाय तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ती उपाय र चिन्तन चाहिँ तपाईँका लागि महत्त्वपूर्ण बन्न सक्ने दिन पनि रहेको छ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापले तपाईँ प्रसन्न बन्न सक्ने दिन रहेको छ र सन्तान वर्ग पनि आज्ञाकारी हुन सक्छन्। अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। छर छिमेकी इष्टमित्र आदिसँग पनि तपाईँको विचार मिल्नेछ। परिवारसँग घुलमिल भइराख्नु भएको छ भने आज घर आएपछि कुनै पनि खेलहरूमा रमाउन जाँदै हुनुहुन्छ भने आफ्नो जित हुन सक्ने सम्भावना पनि रहेको छ। बौद्धिक स्तर निकै उच्च हुन सक्ने दिन रहेको छ। आज राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। सामाजिक अभियान ताहरूका लागि पनि एकदमै राम्रो दिन मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सुख र सन्तोष नै प्राप्त हुन सक्छ। अलिअलि थोरै चिन्ता बढ्न सक्छ। यी चिन्ताहरूलाई आफैले मेन्टेन गर्दै अगाडि बढ्नुहोला। राम्रो समय रहेको छ र प्रेममा पनि सफलता मिल्नेछ। दाम्पत्य जीवन पनि सुखद हुन सक्ने देखिएको छ। तपाईँहरूका लागि आज शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ हल्का निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 60% रहनेछ। जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानीय कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज दैनिक उपयोगीय चिजवस्तु आदिको बन्द व्यापारमा तपाईँ नित्य निरन्तर लागिराख्नु भएको थियो भने पनि आज मेहनत गरे बमोजिम लाभ लिन अलिकति गाह्रो पर्नेछ। र घर गृहस्थ रहने व्यक्तिहरूका लागि पनि आज अलिकति मानसिक तनाव र चिन्ता बन्न सक्ने सम्भावना रहेको छ। सानातिना पारिवारिक समस्यामा रुमलिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना कुराहरू राख्दाखेरि अरूले खाइदिँदैनन् अनि कुराहरू पनि काट्न सक्ने सम्भावना ज्यादा रहेको छ भने आज डर भयले पनि जरो गाड्न सक्ने दिन रहेको छ। चिडचिडेपना आफूमा बढ्न सक्छ। शरीरमा पनि केही थकानको अनुभूति हुन सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा पनि नकारात्मक टिका टिप्पणीहरू चाहिँ झेल्नु अवस्थाहरू आउन सक्छ। सामाजिक काम गर्नेहरूलाई पनि आज गाह्रो पर्न सक्छ। तपाईँका कुरा काट्नेहरू ज्यादा हुन सक्छन्। शत्रुहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा भएका कारणले गर्दा आज खानपानमा विशेष ध्यान दिनुहोला। आहार विहारमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्याहरूमा चाहिँ आफू रुमलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उपचार खर्चमा वृद्धि हुन सक्छ अथवा काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट ज्यादा खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ र आज नकारात्मक सोचहरूबाट चाहिँ आफू बाहिर निस्किएको राम्रो हुन्छ। ध्यान योग र सिद्धितर्फ चाहिँ अलिकति तपाईँहरूको मन लगाएको चाहिँ ठिक होला। आमा तथा आफन्तबाट पनि आफू अलिकति टाढिनुपर्छ कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईँका कुराहरू नमिल्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। तर कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, पशुपालन व्यवसायमा तपाईँहरू हुनुहुन्छ, दोपाए होइन चौपाएको चाहिँ तपाईँहरूले व्यवसाय गरिराख्नु भएको छ अथवा व्यवसायका लागि तपाईँहरू चाहिँ पशुपालनमा खटिराख्नु भएको छ भने तपाईँहरूका लागि चाहिँ अलिकति केही लाभ हुन सक्ने सम्भावना चाहिँ हो। तर ज्यादा मेहनतको जरुरत तपाईँहरूलाई पनि पर्छ। घर जग्गा तथा सवारी साधन आदिको प्रयोग गर्दा, त्यसको कारोबार गर्दा, कुनै पनि सट्टापट्टा आदिको कारोबार गर्दा विशेष ख्याल पुर्याउनुपर्ने समय रहेको छ। अनि आज नयाँ लगानी तपाईँहरूले नगरेको राम्रो हुन्छ। प्रेममा पनि केही नकारात्मक टिका टिप्पणीहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। पति पत्नी बिचमा पनि आज रायहरू नमिल्दाखेरि तनावका स्थितिहरू आउन सक्ने देखिन्छ भने वैदेशिक क्षेत्रमा पनि आज सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा विशेष हामी सतर्कताका साथमा आफ्नो काममा लाग्नुपर्ने हुन्छ। हेलचेक्रे भने पटकै गर्नु हुँदैन। शुभ अङ्क आज चार अङ्क, शुभ रङ रातो रङ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहन्छ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईँहरूले चाहिँ आज ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 20% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पराक्रममा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा दाजुभाइका घरमा रहिरहेको अवस्था देखिन्छ। द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था पनि रहेको छ। आज आत्मीय जनहरूसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूको विचारहरूलाई अनुसरण गर्न सक्ने दिन पनि रहेको छ भने चाहना बमोजिम कार्यहरू सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको व्यापार तपाईँहरूले गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने दिन आज रहेको छ। र घर परिवारका साथमा तपाईँहरू रहिराख्नु भएको छ भने पनि आज प्रसन्नता प्राप्त हुन सक्ने दिन रहेको छ। मन शान्त रहनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने दिन रहेको छ। दाजुभाइ र बन्धुबान्धव आदिले पनि केही न केही सहयोग गर्न सक्छन्। आफूले बोलेका कुराहरूलाई चाहिँ समर्थन दिन्छन् भन्ने खालको समय रहेको छ। आज विशेषतः बुद्धि क्षेत्र पनि तपाईँहरूको एकदमै राम्रो रहेको छ। बौद्धिक क्षमतामा चाहिँ वृद्धि हुन सक्ने समय रहेको छ। सामाजिक काममा चाहिँ केही दौडधुप पनि हुन सक्छ अथवा समाज सेवा गर्न मन लाग्नेछ। गरिब दिनदुखीप्रति आज तपाईँको सहानुभूति रहन सक्ने दिन पनि रहेको छ भने केही मान पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ।
आज अग्रज व्यक्तिहरूको सुझाव र सल्लाहलाई मान्दै अगाडि बढ्नुहोला। विभिन्न क्षेत्रहरूमा फाइदा उठाउन सकिन्छ भने सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा अलिकति ध्यान दिनुहोला। समय राम्रो रहेको छ, पत्रकारिता काम गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। थालेका कामहरू तत्काल सफल नभए तापनि बिस्तारै बिस्तारै तिनीहरूलाई सफल बनाउँदै लान सक्नुहुनेछ भने आज विद्यार्थीवर्गले पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा रुचि जगाएको राम्रो हुन्छ। अलिकति आफूलाई पछि राम्रो अवश्य पनि तपाईँहरूलाई हुन सक्दछ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक समय रहेको छ। प्रशस्त समय तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ आफ्नो कार्यक्षेत्रमा खट्नका लागि। अनि विश्वासको वातावरण आज बन्नेछ, अरूबाट पनि विश्वासको पात्र आफू बन्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज परोपकारका क्षेत्रहरूमा चाहिँ अथवा धार्मिक क्षेत्रहरूमा चाहिँ केही अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने दिन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। र भाइ बहिनीका तर्फबाट पनि केही खुसीका खबरहरू प्राप्त गर्न सक्ने, प्रेममा पनि सफलता प्राप्त गर्न सक्ने, अनि पति पत्नी बिचमा पनि आजको तपाईँहरूको सम्बन्ध चाहिँ राम्रो रहन सक्ने समय रहेको छ। शुभ अङ्क तपाईँहरूको 3 अङ्क रहनेछ भने शुभ रङ तपाईँहरूको निलो रङ रहनेछ। राशिस्वामी तपाईँहरूको सदैव चन्द्रग्रह रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ र सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता गणेश भगवान तपाईँहरूले मान्न सक्नुहुनेछ। आजको दिनको सुरुवातमा ओम सिद्धि विनायकाय नमः यो मन्त्रलाई 8 पटक जप्दै तपाईँहरू काममा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मान प्राप्त गर्न सक्ने दिन रहेको छ तपाईँहरूका लागि। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि विभिन्न उपायहरू निकाल्न सक्ने सम्भावना रहेको छ र विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि पनि तपाईँ तत्पर रहनुहुन्छ। तपाईँहरूको बोलीको कलर हुन सक्ने दिन रहेको छ। आज बोलेर कुनै पनि कामहरू बनाउन चाहनेहरूका लागि चाहिँ एकदमै लाभदायक समय मान्न सकिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा वाणीका घरमा रहिरहेको अवस्था हो, धनभावमा रहिरहेको अवस्था छ, धन लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। महत्त्वपूर्ण स्थानमा तपाईँको बोली बिक्नेछ भने विशिष्ट व्यक्तिहरूले पनि तपाईँको विचारको चाहिँ कदर गर्न सक्ने दिन, तपाईँले राखेका प्रस्तावहरूलाई चाहिँ स्वीकार गर्न सक्ने दिन रहेको छ। अरूबाट साथ र सहयोग रात प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक खुसी मिल्न सक्छ। आज तपाईँका विचारहरू चाहिँ एकदमै सकारात्मक हुन सक्ने दिन रहेको छ। दिदीबहिनी र कुटुम्बले पनि आज राम्रो सहयोग गर्न सक्ने सम्भावना रहेको छ। आहार विहारमा ध्यान दिएर अगाडि बढ्नुहोला, आज स्वास्थ्य सबल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज कुनै पनि दैनिक उपभोग्य व्यवसायमा चाहिँ तपाईँहरू खटिराख्नु भएको छ, व्यापारमा खटिराख्नु भएको छ भने तपाईँका लागि समय राम्रो मान्न सकिन्छ। बाणी र व्यवहारप्रति विपरीत लिङ्गीको केही आकर्षण पनि बन्न सक्ने सम्भावना रहेको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ भने बुद्धिमत्तापूर्वक गरिएका कामहरूबाट अवश्य पनि सफल हुन सक्ने समय रहेको छ। आज विभिन्न समस्याहरूलाई समाधान गर्दै गर्दै अगाडि बढ्न सकिन्छ र सार्थक नतिजाहरू निकाल्दै अगाडि बढ्न सकिन्छ। मन पनि प्रसन्न रहन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज केही स्वादिष्ट भोजनहरू ग्रहण गर्नका लागि मन लालाइ पनि हुन सक्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। दीर्घकालिक लगानीका लागि उत्सुक हुनुहुन्छ भने आजको समय निकै नै राम्रो मान्न सकिन्छ। घरायसी केही सामान्य किनमेल हुन सक्ने सम्भावना पनि रहेको छ र आज तपाईँको मन अवश्य पनि शान्त रहन्छ। नकारात्मक ती टिका टिप्पणीहरू आज हटेर जान्छ। शत्रु पक्ष कमजोर रहनेछन्। कुनै पनि प्रतिस्पर्धा आफ्नो जित हुन्छ। घर परिवारका सदस्यहरूसँग आफू रमाउन सक्ने दिन पनि रहेको छ। साथमा हुनुहुन्छ भने अथवा टाढा हुनुहुन्छ भने पनि केही वार्ता लाभका स्थितिहरू बनिरहेको अवस्था देखिएको छ। प्रेममा पनि सफलता मिल्न सक्ने समय हो भने दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्छ। सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र पनि तपाईँहरूका लागि आज सबल मान्न सकिन्छ। पत्रकारिता काम गर्नेहरूका लागि पनि आज एकदमै राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क तपाईँहरूको 2 अङ्क रहेको छ। राशिस्वामी सदैव तपाईँहरूको सूर्य ग्रह रहन्छ र शुभ रङ घिउ कलरको रहनेछ आज भने आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। अनि आजका लागि शुभ दिशा चाहिँ दक्षिण दिशा रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईँहरूले ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अवश्य पनि लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा तपाईँहरूको खराब र दिक्क लाग्दो समय चाहिँ समाप्ति भएको महसुस तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूको आफ्नो राशिमै चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशे अन्न लाभ भन्ने फल चाहिँ चन्द्रमाले दिइरहेको अवस्था पनि देखिन्छ। आज सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ भने आज कन्फिडेन्ट पावर पनि बन्न सक्ने सम्भावना रहेको छ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्छ। घर परिवारका सदस्यहरूसँग तपाईँ हुनुहुन्छ भने आज निकै नै घुलमिल हुन सक्ने समय रहेको छ। आज आफ्ना समस्याहरू अरूलाई दर्शाउँदाखेरि सुनिदिन्छन् र आफ्नो विचारको चाहिँ अरूले सराहना गर्नेछन् र अनुसरण गर्नेछन् भन्ने खालको समय चाहिँ रहेको छ। पारिवारिक रमझमका लागि केही धनको जोहो पनि हुन सक्ने सम्भावना रहेको छ। पछिका लागि कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने समय एकदमै राम्रो मान्न सकिन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले अलिकति लगनशील बनेको राम्रो हुन्छ। पछिका लागि चाहिँ एकदमै प्रगति गर्न सक्नुहुन्छ र आज दिमागी शक्ति पनि केही बढ्न सक्ने सम्भावना रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। बौद्धिक प्रतिस्पर्धा भयो अथवा शारीरिक कुनै पनि प्रतिस्पर्धा भयो, घरायसी कुनै पनि प्रतिस्पर्धा भयो खेलहरूका, भने तपाईँहरूलाई चाहिँ आज लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। पेसा र व्यवसायमा लागिराख्नेहरूका लागि आज लाभदायी नै समय मान्न सकिन्छ। दैनिक उपभोग्य चिजवस्तुहरूको व्यापार तपाईँको छ भने सामान्य लाभ चाहिँ आज लिन सक्नुहुन्छ भने मित्र र सहयोगीहरूले पनि केही सहायता गर्न सक्ने सम्भावना रहेको छ। तपाईँका इच्छा र आकाङ्क्षाहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। आज फरक फरक विषयवस्तुहरूमा चाहिँ तपाईँको भूमिका रहन सक्ने दिन पनि रहेको छ। आज पत्रकारिता काम गर्नेहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्ने सम्भावना रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै राम्रो समय, उत्कृष्ट समय मान्न सकिन्छ। खुसीले उचाइ नाग्न सक्ने सम्भावना रहेको छ भने आज तपाईँका कुनै पनि नवीनतम सोच विचारहरूले गर्दाखेरि चाहिँ आफ्ना घर परिवारका सदस्यहरू तपाईँप्रति आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ अथवा दोस्रा व्यक्तिहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। बाढी एकदमै तपाईँको आज राम्रो रहनेछ भने पति पत्नी बिचका सम्बन्धहरू पनि सुदृढ रहनेछ, प्रेममा पनि सफलता मिल्नेछ। सामाजिक काम गर्नेहरूका लागि पनि आज प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा पनि खराब नकारात्मक टिका टिप्पणीहरू आज अलिकति कमी हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 9 अङ्क रहनेछ भने आज तपाईँहरूका लागि शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तपाईँहरूका लागि तुला राशि रहनेछ भने इष्ट देवता आज हनुमानजी तपाईँहरूका लागि चाहिँ राशि स्वामी सदैव बुध ग्रह रहनेछ। तपाईँहरूले हनुमानजीको ओम हम हनुमते नमः यो मन्त्रलाई चाहिँ कम्तीमा प्रातःकालमा 10 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा अन्य दिनभन्दा आज अलिकति ज्यादा सतर्कता अप्नाउनु पर्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था देखिन्छ। द्वादश स्थाने धन नाश भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। नकारात्मक टिका टिप्पणीहरू ज्यादा सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। सुरुमा मनमा चाहिँ उत्साह र उमङ्ग देखिए पनि दिन ढल्किँदै जाँदा यी उत्साह र उमङ्ग पनि केही कमी भएको महसुस तपाईँहरूले गर्नुहुनेछ। आत्मबलमा अलिकति कमी देखिन सक्छ। शरीरमा स्फूर्ति र उत्साह र उमङ्गलाई चाहिँ आज नत्याग्नु राम्रो हुन्छ। विशेष छर छिमेकी आदिसँग केही आफ्नो चाहिँ वैरभाव रहन्छ कि भन्ने खालको समय पनि रहेको छ। वाणीमा संयमता अप्नाउनु राम्रो हुन्छ र साथीभाइ इष्टमित्र आदि पनि टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। आफ्नैहरूले फसाउन सक्छन्। आर्थिक कारोबार गर्दाखेरि ज्यादा होस पुर्याउनु पर्ने समय रहेको छ। काम गर्ने वाहनामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि विशेष सजग रहनुपर्ने समय रहेको छ। बिचौलियाहरूले फसाउने प्रयास गर्नेछन् भने आफ्नो बन्द व्यापारमा खटिराख्नु भएको थियो भने पनि आज भने जस्तो लाभ अवश्य पनि प्राप्त गर्न सकिँदैन। नयाँ लगानी पटक्कै नगर्नुहोला, लगानी डुब्न सक्ने सम्भावना ज्यादा रहन्छ। खिन्नता बोध पनि बढ्न सक्ने सम्भावना रहेको छ। मानसिक तनाव र चिन्ताहरू ज्यादा झेल्नुपर्ने अवस्था आउन सक्छ। 12 भावमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ सामान्य लाभ मिल्न सक्छ। अनि
आफ्नो चाहिँ आर्थिक स्थिति सुदृढ बनाउनका लागि विभिन्न कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। कदमहरू पनि अलिकति निरर्थक हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूको सहयोग गर्नुपर्ने समय रहेको छ आज। विशेष त शुभ कार्य वा दान पुण्यमा मन आकर्षित गर्नु चाहिँ राम्रो हुन्छ अथवा मन लगाउनु राम्रो हुन्छ। घरभित्रका समस्या हल गर्नका लागि आर्थिक व्यवहार चाहिँ बढ्न सक्ने सम्भावना पनि रहेको छ। दिन छिपिँदै जाँदा तनाव र चिडचिडेपना पनि बढ्न सक्ने सम्भावना रहेको छ। रिस राग र प्रतिशोधको भावना त्यागेर आफू अगाडि बढ्नु चाहिँ राम्रो होला। अनि आज सामाजिक काम गर्नेहरूका लागि पनि ज्यादा खट्नुपर्ने समय रहेको छ। खटेअनुसार चाहिँ लाभ पनि लिन सकिँदैन, अरूले नै तपाईँको फाइदा उठाउन सक्ने सम्भावना ज्यादा रहन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि ज्यादा सतर्क रहनुपर्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दा चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेममा पनि अविश्वासका वातावरणहरू सिर्जना हुन सक्ने सम्भावना रहन्छ भने पति पत्नी बिचमा पनि आज अलिकति आफ्ना भावनाहरू मिल्दैनन् कि विचारहरू मिल्दैन कि भन्ने खालको समय रहेको छ। आजको शुभ अङ्क तपाईँहरूको 4 अङ्क रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृश्चिक राशि रहनेछ भने इष्ट देवता आज धर्मराज तपाईँहरूको राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने आज तपाईँहरूले चाहिँ ओम धर्म राजाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै चाहिँ प्रातकालमा आफ्नो काममा अगाडि बढ्नुहोला। लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि केवल 15% रहनेछ। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चिताउँदै नचिताएका कुनै पनि कामहरू सिद्ध हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11 भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चाहिँ चन्द्रमाले दिइरहेको अवस्था हो। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्नु राम्रो हुन्छ। रिस राग र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। संयमी भएर अगाडि बढ्नुहोला। नियम र अनुशासनको उल्लङ्घन नगर्नु होला। खानपान आहार विहार रहनसहन आदिमा हेचक्दै नगर्नुहोला। त्यो सबै भए चाहिँ आज स्वास्थ्य स्थिति पनि राम्रो रहनेछ। सकारात्मक सोच विचारहरू आउनेछ र दिमागी बोझ पनि केही कमी हुनेछ। आफ्ना चाहिँ घरायसी कुनै पनि समस्याहरू सुल्झाउनका लागि महत्त्वपूर्ण उपायहरू तपाईँले निकाल्न सक्नुहुनेछ भने रोकिएका कुनै पनि कामहरू सुल्झाउनका लागि कुनै पनि उपायहरू तपाईँहरूले निकाल्न सक्ने सम्भावना पनि रहेको छ। भाइ बहिनी वा सन्ततिका कारण चाहिँ आफू खुसी हुन सक्ने सम्भावना रहेको छ। वातावरणहरू सुरम्य हुन सक्ने दिन रहेको बन्धु बान्धव र दाजुभाइ आदिसँग पनि तपाईँका विचारहरू मिल्न सक्ने सम्भावना रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्नेहरूका लागि पनि दिन राम्रो रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार तपाईँहरूले गरिराख्नु भएको छ भने त्यहाँबाट पनि केही लाभ लिन सक्ने सम्भावना रहेको छ। आफ्ना दैनिक कामधन्दाहरूमा चाहिँ आफ्ना घरका सदस्यहरूले पनि आफूलाई साथ दिन सक्दछन् र आफ्नो विचारलाई पनि अरूले अनुसरण गर्न सक्दछन् अथवा तपाईँको बोलीको कदर गर्न सक्दछन्, विचारको कदर गर्न सक्दछन् भने सामाजिक काम गर्ने का लागि पनि दिन राम्रो रहेको छ। प्रशंसकहरू बन्न सक्छन्, आफ्ना अनुयायीहरू बन्न सक्ने सम्भावना पनि रहेको छ र शत्रुपक्ष कमजोर हुनेछन्। आज आफ्नो चाहिँ आत्मबल र हिम्मतमा पनि वृद्धि हुनेछ। बौद्धिक स्तर उच्च हुन सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्ग खटेको राम्रो हुन्छ। आज विशेष त दिमागी तेज ओझ बन्ने भएका कारणले गर्दाखेरि चाहिँ कुनै पनि बौद्धिक प्रतिस्पर्धा भयो त्यसमा पनि आफूले जित हासिल गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। परिवारका सदस्यसँग कुनै पनि घरायसी खेलमा आफू रमाउन सक्ने समय हो भने घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही वार्तालापको सम्भावना चाहिँ बनिरहेको अवस्था हो र मानसिक तनावहरू चाहिँ केही कमी भएको महसुस आज गर्नुहुनेछ र डर र त्रासहरू पनि आज केही न्यून हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शारीरिक स्फूर्ति बढ्न सक्ने सम्भावना रहेको छ। धार्मिक क्षेत्रमा केही ध्यानाकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। आज विशेष त ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। प्रेममा पनि सफलता मिल्नेछ भने घरायसी वातावरण सुरम्य बन्नाले पति पत्नी बिचमा पनि आज सकारात्मक चाहिँ तपाईँहरूको सोच आउन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। शुभ रङ कालो रङ रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको चाहिँ मङ्गल ग्रह रहन्छ भने आजका लागि शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता आजका लागि तपाईँहरूको सरस्वती माता। कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईँले ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 65% रहनेछ। सेजिटेरियस धनु राशि
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आत्मविश्वासमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। साथीभाइ अथवा सहयोगीहरूले आफूलाई चाहिँ सहयोग गर्न सक्छन्, तन मन धनको सहयोग हुनसक्छ, वाणीको सहयोग हुनसक्छ भन्ने खालको समय रहेको छ। मातापिता वा कुनै पनि अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने समय रहेको छ, उहाँहरूको सेवामा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र आशीर्वाद पनि प्राप्त हुन सक्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशौँ भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ, सुखम भन्ने फल प्राप्ति भइरहेको छ र कामबाट चाहिँ केही फुर्सद भएको महसुस हुनसक्छ, आरामताको महसुस तपाईँले गर्न सक्नुहुन्छ। आफ्नै काममा लागिरहनेहरूका लागि अथवा आफ्नै कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने पनि त्यहाँ असन्तुष्टि भने आज पैदा नहोला। आफूले गरेका कामहरूमा चाहिँ आफूलाई लाभ नै हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार तपाईँले गरिराख्नु भएको छ भने आज सन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने कुनै पनि कामका लागि चाहिँ नयाँ सोच विचारहरू तपाईँहरूले बनाउन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा सकारात्मक चाहिँ तपाईँका समर्थकहरू बढ्न सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच विचारहरू भएकासँग चाहिँ तपाईँको विचार मिल्न सक्ने सम्भावना पनि रहेको छ। समाज सेवामा आज तपाईँले राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। आज प्रशंसा पनि तपाईँको हुनसक्छ भने मान सम्मान इज्जत प्रतिष्ठामा पनि वृद्धि भएर जान सक्ने दिन चाहिँ रहेको छ। पति पत्नी बिचमा चाहिँ विश्वासका वातावरणहरू बनिरहेको अवस्था देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य सुख र सन्तोषप्रद नै दिन मान्न सकिन्छ, मेहनती बन्न सकिन्छ, लगनशीलतामा कमी आउन दिनु हुँदैन आज, नत्र सानो त्रुटिका कारणले गर्दाखेरि चाहिँ काम बिग्रन सक्ने सम्भावना पनि रहन्छ। आफूले हेलचेक्रे नगर्नुहोला, नियम र अनुशासनलाई उल्लङ्घन नगर्नुहोला, आहार विहारमा ज्यादा ध्यान दिएर आफू अगाडि बढ्नुहोला। त्यो भए स्वास्थ्य स्थिति पनि तपाईँहरूको आज राम्रो रहन सक्ने सम्भावना रहेको छ। रिस राग र आवेगहरूलाई नियन्त्रण गरेर तपाईँहरूले कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। शारीरिक स्थिरता त्यति धेरै ठुलो नहुने देखिन्छ आज र प्रयास साध्य समय मान्न सकिन्छ। संयमी भई पूर्ण कुनै पनि कामहरू गर्नुहोला। प्राविधिक कामबाट धेरै भए पनि राम्रो सोचे जस्तो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गले अध्ययन क्षेत्रलाई चाहिँ अलिकति ज्यादा टाइम दिएको राम्रो हुन्छ, पछिका लागि एकदमै राम्रो नतिजाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने आज सबै क्षेत्रमा प्राय तपाईँहरूको राम्रो समय मान्न सकिन्छ। हेलचेक नै पटक्कै नगर्नुहोला, सोचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तपाईँहरूको मिथुन राशि रहनेछ भने इष्ट देवता महालक्ष्मी। कुनै शुभकामको थालनी गर्नु अघि दिनको शुरुआतमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 70% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज विशेषतः तपाईँहरूमा चाहिँ सकारात्मक भावनाको उदय हुन सक्ने दिन रहेको छ। सकारात्मक सोचहरू आउन सक्ने सम्भावना बोकेको दिन रहेको छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने सम्भावना पनि रहेको छ भने आज धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुन नसके तापनि तपाईँहरूले भावी कुनै पनि योजनाहरू बनाउन सक्ने समय रहेको छ। मान सम्मान र प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरू सामाजिक अभियान माथि अगाडि बढिराख्नु भएको छ भने पत्रकारिता तपाईँहरूले काम गरिराख्नु भएको छ भने एकदमै राम्रो समय मान्न सकिन्छ। आज पारिवारिक समस्याहरू चाहिँ हल हुन सक्ने सम्भावना पनि रहेको छ। मेहनती भएर अगाडि बढ्नेहरूका लागि आज दैनिकी परिवर्तन गर्न सक्ने समय रहेको छ र आफू चाहिँ सानातिना जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईँको आज विचारहरू मिल्न सक्ने र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफ्ना विचारहरूको चाहिँ अनुसरण अरूले गर्न सक्दछन्। बोलीको कलर हुनेछ भने आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने समय पनि रहेको छ। उपलब्धिमूलक कामहरू गर्न सकिन्छ भने पठन पाठन आदिका क्षेत्रमा विद्यार्थीवर्ग अलिकति सक्रिय भएको राम्रो हुन्छ र राम्रो उत्कृष्ट नतिजाहरू पनि पछि ल्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। दिमागी शक्ति बढ्नेछ। आज आफूले गरेका अनि पढेका कुराहरूले चाहिँ एकदमै आफूलाई पछिसम्म स्मरण गराइराख्न सक्छ भन्ने खालको समय रहेको छ। आज विशेषतः आफूले चाहिँ कुनै पनि काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने
अवस्थाहरू आउन सक्दछ। रोकिएका कामहरू सुरु गर्ने वातावरण बनिरहेको अवस्था पनि रहेको छ। अलिकति नयाँ काममा आफू अगाडि बढ्दाखेरि चाहिँ थोरै अग्रज व्यक्तिहरूको सल्लाह लिएको राम्रो होला। आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने सम्भावना पनि रहेको छ भने सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने समय हो भने उन्नति प्रगतिको पनि केही समाचारहरू सुन्न सक्ने समय चाहिँ रहेको छ। बेलुकातर्फ अलिकति केही खराब समाचार आउँछ कि भन्ने खालको समय पनि हो, तर पूर्ण आफूलाई निराशा बनाउने खालको चाहिँ समाचार नआउला। मान्य जनको चाहिँ आफूले अलिकति विचारलाई अनुसरण गरेर अगाडि बढेको राम्रो हुनसक्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि एकदमै लाभदायक समय मान्न सकिन्छ। आहार विहारमा चाहिँ आज तपाईँको ध्यान राम्रो रहन्छ र स्वास्थ्य स्थिति पनि आज तपाईँको ठिकै रहन्छ भन्ने खालको समय चाहिँ रहेको छ। खर्च ज्यादा भइरहेको थियो भने आज अलिकति केही खर्चमा पनि कन्ट्रोल हुनसक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईँको विचार मिल्नेछ। घर परिवारका सदस्यहरूसँग तपाईँ हुनुहुन्छ भने घरायसी कुनै पनि खेलहरूमा आज रमाउन सक्ने दिन पनि हो भने जित पनि ज्यादा हुन सक्ने सम्भावना रहेको छ। राशिले चाहिँ तपाईँहरूलाई आज राम्रो फल दिइरहेको अवस्था हो। हेलचेक्रे पटक्कै नगर्नुहोला, एकदमै राम्रो समय छ। प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 5 अङ्क राशि स्वामी तपाईँहरूको सदैव शनिग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता शिवजी कुनै शुभकामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढी लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा आज अरू दिनभन्दा अलिकति सतर्क रहनुपर्ने समय तपाईँहरूका लागि पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था देखिन्छ। आज प्रसन्नताका समाचारहरू सुन्न पाइँदैन कि भन्ने खालको समय रहेको छ। शुभ ग्रहको प्रभाव पनि छैन, 8 भावमा चन्द्रमाको उपस्थिति छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सानातिना घरायसी समस्याहरू देखिन सक्ने सम्भावना रहन्छ। अनि आज घर परिवारका सदस्यहरूसँग पनि तपाईँका विचारहरू नमिल्न सक्ने स्थिति रहेको छ। घरायसी कुनै पनि खेलहरूमा पनि आफूले चाहिँ तनाव भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ, हार झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ, शत्रु पक्षहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कुनै पनि प्रयासहरू चाहिँ बाधक हुन सक्ने सम्भावना पनि रहेको छ। फसाउनेहरू हावी हुन सक्दछन्। हतार हतारमा कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। हतारमा कुनै पनि निर्णय दिने काम पटक्कै नगर्नुहोला। होस पुर्याउनुहोला, नत्र आफूले आफैलाई चाहिँ अलिकति गलत मार्गमा लाउनु पर्छ कि भन्ने खालको समय पनि रहेको छ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्न सक्ने स्थिति रहेको छ। भौतिक सामग्रीको प्रयोग गर्दा अथवा कुनै पनि सवारी साधन चलाउँदै हुनुहुन्छ भने, धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने समय रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आहार विहार रहन सहन आदिमा पनि अरू दिनभन्दा ज्यादा आज आफू सतर्क रहनु पर्दछ, नत्र स्वास्थ्य सम्बन्धी समस्या आयो उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। मनमा कता कता चिन्ता शङ्का सृजना हुन सक्ने दिन रहेको छ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामहरूलाई फेरि थालनी गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आज नयाँ लगानी कुनै क्षेत्रमा नगरेको राम्रो हुन्छ। जीवनसाथीसित पनि केही वैचारिक मतभेदहरू उत्पन्न हुन सक्ने, पति पत्नी बिचमा चाहिँ तालमेलहरू नमिल्न सक्ने स्थिति रहन्छ भने आज उत्साहमा पनि कमी आउन सक्ने सम्भावना रहेको छ। तर उत्साहमा कमी आउन दिनु हुँदैन। आज तपाईँले पटक्कै पनि र सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। अलिकति ध्यान योग र सिद्धिमा चाहिँ आफू चाहिँ रहनुहोला, त्यो भए तपाईँहरूका लागि राम्रो हुनसक्छ। धर्म कर्मप्रति अलिकति आस्था जगाउनुहोला। गरिब दिनदुखी आदिको केही सेवा गर्ने प्रयास गर्नुहोला, त्यो भए तपाईँको मन पनि शान्त रहन सक्छ। र तपाईँका चाहिँ अलिकति रिस राग र आवेगहरूलाई चाहिँ नियन्त्रण गर्ने काम गर्नुहोला। छिटो बोल्ने काम आज पटक्कै नगर्नुहोला। बोलीमा कन्ट्रोल अवश्य पनि गर्नुपर्ने दिन रहेको छ, नत्र गरेका कामबाट सन्तोषजनक परिणाम आफूलाई प्राप्त नहुन सक्छ। प्रेमी प्रेमिकाका बिचमा बाणीमा सम्यता अप्नाउनु पर्ने सम्भावना रहेको छ। शुभ अङ्क तपाईँहरूको आज 8 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको सदैव शनिग्रह रहनेछ भने आजका लागि शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ। Pisces, मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज काम काजमा चाहिँ अलिकति जोस र जाँगर बढ्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा सातौँ घरमा रहिरहेको अवस्था हो। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज मन भावुक र रोमान्टिक बन्न सक्ने सम्भावना रहेको छ र चिन्तन र उपाय निकै नै महत्त्वपूर्ण रहनेछ। आजको नयाँ काम गर्ने सोचहरू बनाउनु भएको छ भने निकै नै राम्रो समय मान्न सकिन्छ। समयमा कामहरू सकिनेछ भने आज गृहिणीहरूले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। घरायसी कुनै पनि सानातिना कामहरूमा पनि घर परिवारका सदस्यहरूको साथ तपाईँहरूले लिन सक्ने समय रहेको छ। वातावरण सुरम्य बन्नेछ भने दैनिक उपभोग्य व्यापार तपाईँको छ बन्द व्यापार भने त्यसबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। खर्च अलिकति बढ्न सके तापनि त्यसबाट लाभ पनि हुन सक्ने दिन चाहिँ रहेको छ। आज पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गले अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला, अवश्य पनि पछिका लागि लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। घरमा बसेर पनि कुनै नयाँ कुराहरू सिक्न सक्ने, नयाँ कुराहरूको खोज गर्न सक्ने दिन रहेको छ। ज्ञान विज्ञानमा चाहिँ अलिकति अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रणय सम्बन्ध तपाईँहरूका लागि निकै नै राम्रो मान्न सकिन्छ। मन प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। शरीर स्फूर्तिलो बन्नेछ। असजिला र अप्ठ्यारा कुनै पनि काम काती खराबी बाटाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समापन गर्न सक्ने सम्भावना पनि रहेको छ। यानि कि अड्केका कामहरूलाई तपाईँहरूले अगाडि बढाउनका लागि कुनै योजना बनाउन सक्नुहुन्छ यसको मतलब। अनि आज साझेदारको चाहिँ धेरै ठुलो भर नपर्नुहोला, विशेष तपाईँहरूले सल्लाह चाहिँ गरेर अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा देखिएका चिसापनहरूलाई पनि तपाईँहरूले हटाउन सक्ने दिन चाहिँ रहेको छ र आफूभित्र रहेका कुनै पनि गोप्य कुराहरू आफैभित्र राख्ने प्रयास गर्नुहोला, बाहिर छिटो निकाल्ने काम नगर्नुहोला र मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने काम गर्नुहोला। आहार विहार रहनसहनमा पनि आज ज्यादा तपाईँहरूको ध्यान रहन्छ भन्ने खालको समय रहेको छ र स्वास्थ्य स्थिति पनि त्यति खस्किहाल्ने समय चाहिँ छैन। पुराना कुनै पनि रोग र व्याधहरूले आफू पीडित भइराख्नु भएको छ भने आज अलिकति केही हल्का भएको महसुस चाहिँ आफूलाई हुन सक्छ। घरायसी मनोरञ्जनका क्षेत्रमा आफू रम्न सक्ने दिन पनि रहेको छ भने अग्रज व्यक्तिहरूको केही आशीर्वाद मिल्न सक्ने समय पनि हो भने आज धर्म कर्मपट्टि केही आस्था ज्यादा जाग्न सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सुख र सन्तोष प्राप्त हुन सक्ने समय हो। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि सकारात्मक टिकट टिप्पणीहरू चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। पत्रकारिता कामहरू तपाईँहरू गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क रहेको छ भने शुभ रङ तपाईँहरूको आज गुलाबी अथवा तपाईँहरूले रातो रङ पनि लिन सक्नुहुनेछ। राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ र इष्ट देवता आज तपाईँहरूले शिव पार्वतीको युगल जोडीलाई लिन सक्नुहुनेछ। कुनै पनि काममा अगाडि बढ्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूको समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाको साथ भोलि फेरि भेट्ने भाषा गर्दै म युवा पण्डित ज्योतिष टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। जय सीता।